हेलो गाइज हेलो आज चाहिँ म चाहिँ तपाईँलाई चाहिँ के छ एउटा युनिक कुराको बारेमा भन्न गइरहेको छु होइन द्याट्स इज गेस द्याट्स इज ओन्ली वान इज डर्मा रोलर ओके गाइज यो चाहिँ डर्मा रोलर हो होइन र तपाईँको चाहिँ के छ भने विभिन्न साथीहरूबाट यस्तो सुन्दाखेरि कमेन्टहरू सुन्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ एउटा कुरा के भेट्यो भन्दाखेरि चाहिँ डर्मा रोलर भनेको एकचोटि चाहिँ युज गर्ने अनि फेरि त्यसलाई फालिदिने अनि फेरि अर्को किने अर्को लगाउने भन्ने न त्यसरी गर्नु थाल्यो भने त गाइज हामी कङ्गाल भइन्छ कपालभन्दा बढी पैसा जान्छ सो द्याट कपाल पनि आफ्नो ठाउँमा छ हेड पनि आफ्नो ठाउँमा गर्नु पऱ्यो र अब चाहिँ मैले यसलाई गरिरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ डर्मा रोलरलाई कसरी सफा गर्ने त अब यो चाहिँ के छ भनेदेखि कपालमा हामीले युज गऱ्यौँ होइन यो युज गरिसके पश्चात यसलाई केयर गर्नु पनि एउटा धेरै ठुलो कुरा हो होइन किनकि यसलाई तपाईँले चाहिँ राम्रोसँग यसलाई वास गर्नु सकेन भने यसले भोलिको दिनमा ब्याक्टेरियाहरू इन्फेक्सन हुन्छ फेरि त्यसलाई चाहिँ युज गरिराख्दाखेरि कि त नयाँ किन्नै पऱ्यो होइन सो द्याट के छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामी कसरी सफा गर्ने भन्दाखेरि घरमै बसेर अनि तपाईँलाई म गइरहेको छु देखाउनुलाई आएछ होइन सो यु एट फर्स्ट गो टु यर किचन एन्ड हिट द वाटर होइन यसलाई चाहिँ के गर्ने पानी तताउने भयो बग्लो गरेर पानी तताउने होइन यो त सामान्य हामीले चाहिँ के छ भनेदेखि स्कुल पढ्दाखेरि नै सिकाउँथ्यो नि त सिरिन्जलाई कसरी युज गर्ने भनेर होइन सेम त्यस्तै के गर्यो भनेदेखि चाहिँ जसरी मेडिकल इन्स्ट्रुमेन्टहरू जसरी चाहिँ युज हुन्छ होइन हामीले वास गर्छौँ पानी एकदम मजाले उमाल्यो अघि उमाले जस्तै उमालिसके पश्चात के छ भनेदेखि त्यो पानीले यसलाई मजासँग त्यहाँ डुबाएर राख्ने या त्यसले चाहिँ यसलाई ब्लो गर्ने होइन यसलाई धुने र त्यस पश्चात के गर्ने भन्दाखेरि यसलाई एकछिन चाहिँ घाममा सुकाउने या यसलाई चाहिँ हल्का ड्राई हुन छोड्ने र देन आफ्टर यसलाई चाहिँ के छ प्याक गर्ने है र त्यसलाई चाहिँ फेरि के छ भनेदेखि अनि यसो गरिसके पश्चात नेक्स्ट टाइम फेरि हामीलाई चाहिँ यसलाई युज गर्न सकिन्छ अदरवाइज मैले अघि के भने होइन त्यही हो गाइज होइन सो लाइक सेयर एन्ड ग्रो यर हेयर सी यू नेक्स्ट भिडियो